तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पहिला भगवान उल्दालाई वन्दना, अनि श्रद्धेय धमोटी गुरुमालाई वन्दना, अनि यहाँ उपस्थित हुनुभएको ठुलो गुरुमालाई सबैलाई वन्दना, अनि यहाँ उपस्थित हुनुभएको उपासक उपासिकाहरू, त्यसै गरेर धर्मगिरी फेसबुक प्रत्यक्ष प्रसारणबाट हेरिरहनु भएको उपासक उपासिकाहरू, त्यसै गरेर गोरी टेलिभिजनबाट हेरिराख्नु भएको सम्पूर्ण सद्धर्म श्रद्धालु उपासक उपासिकाहरू लगायत सम्पूर्णलाई मङ्गलमयतीको कामना गर्दछु। आज पुष एक गते मङ्गलसूत्रको विषयमा बताउँदै यो विषयमा हामीहरूले चाहिँ धर्मदेशना दिँदै आइरहेका छौँ। पन्यावटी गुरुमा, जौनवटी गुरुमा, इन्द्रावटी गुरुमा र मैले यो प्रत्येक महिनाको एक गते चाहिँ हामी यो विषयमा छलफल गर्दै आइरहेका छौँ। हामीले घर घरमा हरेक मङ्गल उत्सवको विषयमा हामीहरूले मङ्गलसूत्र पाठ गर्छौँ, होइन? अब गुरुमाहरू, भन्टीहरू, त्यस्तै गरेर आफै पनि हामी दिनकै हाम्रो नित्य पूजा जस्तो हामी दिनकै पनि घरमा पूजा पाठ गर्छौँ। यो पूजा पाठ गरेर हामीलाई के हुन्छ त भनेर, होइन? अब हामी कतै अन्ध श्रद्धा भक्ति त भइरहेका छैनौँ भन्ने विषयमा हामीहरूले यो पर्यटनको विषयमा चाहिँ हामी यसरी गइरहेका छौँ अहिले। यो मङ्गलसूत्र अहिले हामी 38 मङ्गलमध्ये, यो 38 मङ्गलमध्ये अहिले चाहिँ 13 मङ्गलसूत्र हो। यो 13 नम्बरको मङ्गलसूत्रमा चाहिँ आकुल व्याकुल, होइन, अनाकुला च कम्मन्ता एतम मङ्गलमुक्तम, आकुल व्याकुल भनेको कस्तो, मन चाहिँ होइन एकदमै उठुल पुठुल हुन्छ नि मान्छेहरूलाई, यो काम गर्नु नहुने थियो, मैले यो काम गरेँ र यो काम गरे बापत चाहिँ मलाई यस्तो भयो भनेर मनमा एक प्रकारको अशान्ति उत्पन्न हुन्छ। त्यो अशान्ति उत्पन्न भइसकेपछि ऊ चाहिँ राम्रोसँग खान पनि सक्दैन अनि राम्रोसँग सुत्न पनि सक्दैन। त्यस्तो काम नगर्नु चाहिँ मङ्गल हो भनेर भगवान बुद्धले 38 मङ्गलमध्ये यो एउटा पनि मङ्गल हो भनेर हामीलाई बताउनु भएको छ। अब हजुरहरूले चाहिँ यदि मङ्गलसूत्र पढ्दै हुनुहुन्छ, मङ्गलसूत्र चाहिँ गर्दै हुनुहुन्छ मङ्गल कार्यको लागि भनेपछि यो एउटा पाठ नभइकन यो एउटा हाम्रो दैनिक जीवनमा हामी बिहान आँखाको खोलेदेखि बेलुका नसुतेसम्म जति पनि काम गर्छौँ त्यो कामको एउटा सङ्ग्रह हो भनेर हेर्न सकिन्छ। हामी विभिन्न कामहरू गर्छौँ, होइन? कुनै काम राम्रो चिताएर गर्छौँ, कुनै काम नराम्रो चिताएर गर्छौँ। त्यो काम चाहिँ मैले कतिको होइन सही गरेको छु, त्यो कुन हिसाबले सही हुन्छ, कुन हिसाबले चाहिँ कुन अङ्गले चाहिँ त्यो काम राम्रोसँग गर्छ र कुन अङ्गले चाहिँ नराम्रो गर्छ भन्दाखेरि तिनवटा द्वारहरू छन्। त्यो के भन्दाखेरि शरीर, वचन र मन, होइन? यो शरीर अनि वचन र मन, यो तिनवटा द्वारले नै उसले चाहिँ के गर्छ त भन्दाखेरि राम्रो काम गर्छ अनि बेलुका सुत्नलाई होइन एकदमै आनन्दको निन्द्रा दिन्छ र भोलि बिहान आँखा खुल्दाखेरि पनि हाम्रो शरीर के हुन्छ, एकदमै हलुका हुन्छ, होइन? एकदमै प्रसन्न हुन्छ, होइन? ओ कस्तो आनन्द निन्द्रा लाग्यो भन्छ। अनि तिनै द्वारले चाहिँ यही तिनवटा होइन द्वारले नै के गर्छ त भन्दाखेरि नराम्रो काम गर्छ, अकुशल कर्म गर्छ अनि जसको कारणले गरेर हामीलाई रातमा निन्द्रा पनि लाग्दैन,
पुरै सोचिरहन्छ क्या मैले यस्तो काम गरेँ होइन उसलाई त थाहा छ मैले यस्तो काम गरेँ भने तर उसले आफूले थाहा हुँदा हुँदै पनि के गरिराखेको हुन्छ त भन्दाखेरि अरूकै हानिको लागि नै उसले चाहिँ त्यो काम गरिरहेको हुन्छ होइन ए फल्ला केटीले मलाई यस्तो गर्यो भन्ने हुन्छ होइन तर उसले आफूले अरूको अगाडि चाहिँ के गरिराखेको हुन्छ मैले चाहिँ होइन राम्रो गरेँ भन्ने हुन्छ तर उसले आफूलाई थाहा छ कि मैले चाहिँ कतिको चाहिँ अर्कालाई नराम्रो काम गरेको छु अनि उनीहरूलाई चाहिँ त्यसको प्रभाव चाहिँ कति छ भनेर ऊ आफूलाई थाहा हुन्छ क्या अनि त्यही उसले चाहिँ के गर्छ त्यो विषयमा सोच्छ चिन्तन गर्छ मनन गर्छ होइन अनि त्यो जति जति चिन्तन मनन गर्यो त्यति त्यति नै त्यसको चाहिँ के हुन्छ त भन्दाखेरि अझ धेरै अकुशल चाहिँ वृद्धि भएर आउँछ किनकि त्यो चित्तले राम्रो सोच्न सक्दैन अनि राम्रो राम्रो विचार गर्न सक्दैन अनि राम्रो विचार गर्न नसकेपछि होइन उसले काम पनि के गर्ने भयो नराम्रो नै गर्ने भयो होइन त्यस्तै जस्तो गरेर राम्रो काम गरेको छ भए उसले जति जति सोच्छ त्यो राम्रो कामको बारेमा र मैले आज यस्तो राम्रो काम गरेँ होइन अथवा मैले जीवनमा यस्तो राम्रो काम गरेँ यो राम्रो काम गरेको छु भनेर उसले त्यो जति जति कल्पना गर्छ त्यति त्यति नै त्यो पुण्य पनि के हुने भयो जोडी नै आउनु भयो विधि हुँदै जाने भयो होइन जस्तै कि अब एउटा अँध्यारो अब अहिले त अब जतिखेर पनि बत्ती आउँछ झिलिमिली छ होइन अब पहिला भए हाम्रो के थियो कति 17-18 घन्टा बत्ती जान्छ नि होइन त्यति बेला चाहिँ हामी सबै घरमा चाहिँ मोमबत्ती बालेर बस्छौँ अनि त्यो मोमबत्ती बाल्दाखेरि होइन एउटा कोठामा मोमबत्ती बालेर त्यसमा अर्को मोमबत्ती बालेर अर्को कोठामा बाल्दाखेरि त्यहाँको मोमबत्ती चाहिँ लोप भएर जान्छ कि जाँदैन हराउँछ त्यो हराउँदैन नि होइन त्यो त त्यस्तै बसिराख्छ तर त्यसको कारणले अर्को कोठामा पनि के भयो उज्यालो भयो नि त्यो त्यसै गरेर नि हामी कुशल काम होइन जुन कुशल पुण्य गर्छौँ होइन त्यो पनि पुण्य पनि के हुने भयो वृद्धि हुँदै जाने भयो होइन त्यो हामी सोच्छौँ भने मैले यस्तो धर्म गरेँ यस्तो राम्रोसँग चाहिँ पुण्य गरेँ भनेर हामी त्यो सोच्दै चिन्तन गर्दै मनन गर्दै गरेर मन चाहिँ एकदम प्रसन्न भइराख्यो होइन एकदमै पिटी उत्पन्न भयो भने चाहिँ हाम्रो त्यो पुण्यको जुन काम छ होइन त्यो जुन पुण्य छ त्यो पनि के हुने भयो वृद्धि हुने जाने भयो यो दुवै पक्षमा हुने भयो के चाहिँ अकुशल धर्ममा पनि कुशल धर्ममा पनि त्यस कारणले गरेर हामीले त्यस्तो काम गर्नु हुँदैन जुन कामले आफूलाई नै हानि गर्छ सबैभन्दा अब जस्तै रिसायो भने को मैले कसैलाई रिस देखाउनु पऱ्यो भने पहिला कसको मुख अँध्यारो हुन्छ आफ्नै हुन्छ नि होइन अब कसैलाई गाली गर्नु पऱ्यो भने पहिला आफ्नै पुरै मुख आँखा नाया पुरै अँध्यारो बनाएर होइन पुरा तयार भएर बसिरहेको हुन्छ अरूलाई चाहिँ के गर्नको लागि रिस देखाउनु लागि होइन अनि उसले चाहिँ के सोच्छ यो मसँग रिसाएको छ भने बरु ऊ चुप्प लागेर बस्यो भने बरु उसकै फाइदा भयो कसको हानि भयो जो रिसाएको थियो उसको त हानि भयो त्यस कारणले गरेर राम्रो काम होइन नराम्रो कामको प्रभाव होइन सबैभन्दा पहिला त कसलाई पर्ने रहेछ आफैलाई पर्ने रहेछ आज जस्तो कि धेरै खेतीपाती गर्नेहरू होइन त्यस्तै धेरै खेतीपाती गर्नेहरू छ भए हामीले खेतमा चाहिँ के लगाउँछौँ कहिले गहुँ लगाउँछौँ कहिले धान लगाउँछौँ कहिले मकै लगाउँछौँ होइन त्यो आफूले लगाएको खेतको अन्न होइन धान खेत के अरे धान गहुँ मकै होइन तिनीहरू चाहिँ कसले लिन्छ त्यो पाकेर पुरा पाकिसकेपछि कसले लिन्छ जो त्यो खेतको धनी उसैले लिन्छ जसले लगाएको उसैले लिन्छ होइन त्यस्तै गरेर हामीले कुशल पुण्य गर्यो भने अकुशल पुण्य गर्यो भने कसले लिने भयो आफैले लिने भयो होइन अब हामी सबै करेसा बारी छ नि होइन सबैले फलफुल लगाउँछ नि कहिले भोगटे लगाउँछ होइन कसैले सुन्तला लगाउँछ अब भोगटे लगाएको छ अब अहिले भोगटेको सिजन होइन सुन्तलाको सिजन अब भोगटे लगाएको छ हामीसँग के छैन सुन्तला छैन ए सुन्तला फल्दै हुन्थ्यो यो भोगटेमा भनेर बस्यो भने त्यहाँ सुन्तला फल्छ फल्दैन नि त्यहाँ त के फल्छ भोगटे नै फल्छ त्यस कारणले हामीले जे जे फल रोप्यो त्यही त्यहीको चाहिँ त्यो जुन
पुसा पिटाइ नि ल त्यो जे जे हामीले चाहिँ के बिउ रोप्यो त्यही त्यही को चाहिँ हामीलाई त्यसले फल दिन्छ नि हैन त्यस्तै गरेर हामीले राम्रो बिउ रोप्यो भने राम्रो फल पाउँछ नराम्रो बिउ रोप्यो भने नराम्रो नै फल पाउँछ अब यो कुरा बुझाउनलाई अजाशत्रु राजा जो छ नि हैन उहाँको बुढाकालीन घटना बताउँछु अजाशत्रु भनेको बिम्बिसार महाराजको छोरा ऊ चाहिँ एकजना मात्रै छोरा होइन अब अरू अरू छोराहरू पनि छन् तर आफ्नो आफ्नो भनेको चाहिँ एउटा मात्रै अनि ऊ छोरालाई चाहिँ ऊ राजाले के गर्छ धेरै नै माया गरिराखिराखेको हुन्छ नि है भगवान् बुद्धले भगवान् बुद्धहरू आउँदाखेरि होइन विष्णुसँग आउँदाखेरि पनि अनि पुरै त्यो बच्चालाई खेलाएर बसिराखेको हुन्छ भगवान् बुद्ध जुन सङ्घ छ उहाँलाई पनि त्यति साह्रो ऊ गर्दैन छ नि जति गर्नुपर्ने हो त्यति चाहिँ उहाँहरूलाई चाहिँ आदर गौरव नगरेको पुरै बच्चालाई खेलाएर बसिराखेको हुन्छन् अनि भगवान् बुद्धले भन्नुहुन्छ कि महाराज तपाईँलाई पुत्र भए छ भनेर भनिराखेको हुन्छ नि होइन तर पनि उसले के गर्छ एउटा मात्रै सन्तान होइन एउटा मात्रै छोरा छ अब उसको बाट चाहिँ मलाई कसरी भए हुनसक्छ अनि त्यस्तो भएर चाहिँ ऊ चाहिँ एकदमै त्यो छोरामा नि एकदमै लिप्त भइरहेको छ अनि पछि बिस्तारै ठुलो हुँदै आइसकेपछि छोराको सङ्गत भनेको नराम्रो ठाउँमा पर्छ होइन त्यस कारणले गरेर हामी बा आमा हुनेहरूले छोराछोरी जन्म दिएर मात्र पनि भएन होइन उनीहरूलाई चाहिँ राम्रोसँग चाहिँ हुन्छ नि दिनु पनि शिक्षा जुन संस्कार छ होइन त्यो सबै भनेको घरबाट बा आमाले मात्रै दिन सक्छ बाहिर स्कुलमा दिने शिक्षा भनेको त्यो अलग्गै शिक्षा भयो होइन बा आमाले दिने शिक्षा भनेको आफ्नो कुल परम्परा होइन संस्कार संस्कृतिलाई चाहिँ अगाडि बढाउने शिक्षा भनेको बा आमाले मात्रै दिन सक्छ त्यो शिक्षा अरू कसैले पनि दिन सक्दैन होइन जस्तो आफन्तहरू इष्टमित्रहरूसँग चाहिँ कसरी बोल्ने होइन उहाँहरूसँग चाहिँ कसरी चाहिँ आदर गौरव गर्ने सानो हो कि ठुलो हो कि होइन कहाँ बस्ने के गर्ने भन्ने कुरा त हाम्रो बा आमाले सिकाउनुहुन्छ नि त्यो चाहिँ हामीलाई स्कुलमा सिकाउँदैन स्कुलको शिक्षा त त्यो त अनिवार्य छ त्यो बाहिरी हाम्रो घरभन्दा बाहिरी आफ्नो समाजभन्दा बाहिर दुनियाँको लागि त्यो शिक्षा जरुरी छ तर जो जीवन्त होइन आफूदेखि होइन आफ्नो जीवनदेखि होइन आफ्नो जीवन जन्मेदेखि चाहिँ आफ्नो बुवा आमाको जीवन हुँदासम्म चाहिँ कसरी चाहिँ हामी त्यसमा चाहिँ जीवन हुन सक्छौँ भन्ने कुरा त आफ्नो बा आमाले छोराछोरीलाई दिएको शिक्षाले मात्रै हामीलाई चाहिँ त्यो जीवन्त राख्न सक्छ नभए त्यो शिक्षा जस्तो कि अब अहिले हेर्ने भएपछि होइन हामी बच्चाहरूलाई के गर्छ धेरै शिक्षा चाहिँ स्कुलको शिक्षा दिन खोज्छ किनकि 2 वर्षदेखि स्कुलमा राख्छ अनि उस्तै पऱ्यो भने हामी होस्टेलमा राखिदिन्छ होइन उनीहरूलाई त घरको शिक्षा केही थाहा छैन उस्तै पऱ्यो भने आफन्त पनि चिन्दैनन् बच्चाहरूलाई होइन अनि कसरी संस्कार संस्कृति जोगाइराख्छ कसरी चाहिँ उनीहरूले त्यो जुन संस्कृति छ होइन त्यो चाहिँ कसरी चाहिँ उनीहरूले लिन सक्छ त्यस कारणले गरेर बच्चाहरूलाई चाहिँ होइन बा आमाले जुन दिनुपर्ने शिक्षा हो त्यो त दिइ नै राख्नुपर्छ अनि बिम्बिसार राजाले पनि के गर्यो मेरो एउटा मात्रै छोरा हो भनेर उसलाई दिनुपर्ने शिक्षा त छँदैछ तर पनि जुन संस्कार छ जुन संस्कृति छ होइन त्यो चाहिँ राम्रोसँग दिन सकेन किनकि हामीले यो घटनाबाट चाहिँ थाहा पाउन सक्छौँ होइन अनि पछि ठुलो हुँदै गइसकेपछि उसको सङ्गत भनेको नराम्रो साथीको सङ्गत पऱ्यो नराम्रो साथीको सङ्गत परेको कारणले गरेर उसले चाहिँ आफ्नो बुवा होइन बुवा चाहिँ को बिम्बिसार राजालाई होइन मारेर आफूले चाहिँ राज्य लिने हिसाबले उसले बुवालाई पनि कसरी मार्यो जेलमा राखेर
भोग भोगै राखेर होइन त्यस्तो पनि किन गरेको भन्दाखेरि अब उहाँ त एकदमै राजा त भगवान् बुद्धको भक्ति हो होइन भगवान् बुद्धको उपदेश सुनेर चाहिँ सोत्रापन्न भएको व्यक्ति होइन अनि त्यति मात्र नभएर भगवान् बुद्धको लागि होइन सबैभन्दा पहिला चाहिँ उहाँले आफ्नो जुन पहरू होइन बाँसको जुन त्यो बगैँचा छ त्यसलाई चाहिँ फाटेर उहाँले चाहिँ त्यहाँ बिहार बनाइदिएको ओइलो रामो बिहार भनेर त्यस्तो भगवान् बुद्धको उपदेश सुनेर सोत्रापन्न भएको व्यक्तिलाई होइन त्यो पनि एकदमै जनताहरूको पनि त्यत्तिकै प्रिय जनताहरूले एकदमै मन पराउने त्यस्तो व्यक्तिलाई मैले खुरुक्क माऱ्यो भने जनताहरूले चाहिँ मलाई सह दिनन् दुःख दिन्छन् भनेर उसले राजालाई जेलमा राखेर आफ्नो बुवालाई जेलमा राखेर अनि सबै अब यस्तो भोगै राख्यो होइन खानै नदिइकन भोगै राख्यो अनि भोगै राख्दाखेरि पनि उ त मरेको छैन होइन किन मरेको छैन भन्दाखेरि अब भगवान् बुद्धको उपदेश सुनेको व्यक्ति सोत्रापन्न भएको व्यक्ति होइन कुनै चारवटा मार्गफलमध्ये एउटा मार्गफल प्राप्त गरेको व्यक्ति होइन उहाँले के गर्दो रहेछ जेलमा पनि इरुठुरु गर्दो रहेछ चङ्क्रमण गर्दो रहेछ अनि त्यो चङ्क्रमण गर्दाखेरि शरीरको एक्सर्साइज भयो होइन अनि त्यसरी चाहिँ हावा आयो अनि हावाले चाहिँ जीवन ढानिरहेको रहेछ अनि त्यस्तो देखिसकेपछि पनि अहिलेसम्म मेरो बुवा मरेको छैन छिटो मारेर चाहिँ म राजा हुनु पऱ्यो भनेर त्यो जुन कपाल काट्ने नाउ हुन्छ नि राजाहरूको होइन अनि उसलाई बोलाएर अनि उसलाई त्यहाँ कपाल काट्ने मान्छेलाई पठाएर उसको खुट्टाको पाइटालाई चिर्न लगाएर त्यसमा चाहिँ नुन खुर्चानी डल्न लगाएर अनि आगोको जुन त्यो कोइला छ होइन त्यसमा चाहिँ तटाउन लगाउने त्यसरी चाहिँ गरेर आउनु भनेर पठाइसकेपछि अनि त्यो जुन कपाल काट्ने व्यक्ति हो त्यो त्यहाँ पुगेर त्यस्तो कपाल काट्ने त्यो आउँदाखेरि नौचा आउँदाखेरि चाहिँ होइन राजाले सोध्छ ओहो मेरो छोराले मा छोरालाई त बुद्धि आएछ मलाई चाहिँ यस्तो कपाल काट्ने व्यक्ति पठायो अब मलाई कपाल काटेर चाहिँ यहाँ अब त निकाल्छ होला भन्ने त्यस्तो सोचिराखेको हुन्छ उसले तर उसको त्यो नौचाको कारण के उसलाई मार्न आएको होइन अनि त्यस्तो गरेपछि अनि उसले गएर चाहिँ राजाको खुट्टा समातेर रुन्छ म तपाईँको कपाल काट्न आएको होइन म त यस्तो गर्न आएको हो भनेपछि अनि उसले भन्छ मेरो छोराले जे भन्छ त्यस्तै गर भन्छ अनि त्यस्तो भनेपछि उसको खुट्टाको जुन पाइटाला छ त्यो चिरेर होइन काटेर अनि त्यसमा चाहिँ नुन खुर्सानी डल्छ अब जस्तै हाम्रो नङमा अलिकति घाउ भयो हामी भान्सामा काम गर्नेहरूलाई धेरै थाहा हुन्छ होइन अलिकति चाहिँ न यस्तो औँलातिर कतै घाउ भयो र हामीलाई नुन खुर्सानी केही पऱ्यो भने हामीलाई कस्तो उस हुन्छ नि हामी छिटो छिटो चाहिँ पखाल्न जान्छ नि होइन ए मलाई यस्तो भयो भनेर अब त्यस्तो काट्दाखेरि यतिकै त काट्दाखेरि दुख्छ अनि त्यसमा चाहिँ फेरि नुन खुचान राख्यो भने के हुन्छ त्यो त धेरै वेदना भयो नि होइन धेरै पीडा भयो नि अनि सहन सक्दैन अनि त्यति मात्रले पनि नपुगेर अझै के गर्ने भयो आगोमा सेकाउने भयो त्यस्तो गर्दाखेरि त होइन ऊ त त्यो धेरै पीडा भएर अनि ऊ सहन नसकेर अनि ऊ मर्छ होइन अनि राजा मरिसकेपछि अनि उता डरमा चाहिँ उसको श्रीमतीले छोरा जन्माउँछ अनि त्यो छोरा जन्मेको अनि आफ्नो चाहिँ यता बुवा मरेको दुईवटा चिठी सँगै आउँछ होइन अब अनि सँगै आइसकेपछि उसले भन्छ अब दुईजना त्यो चिठी लिएर आउनेहरू चाहिँ कुन चाहिँ खबर दिने त भन्दाखेरि अब पहिला चाहिँ खुसीको खबर दिनुपर्छ पछि चाहिँ दुःखको दिने भनेर पहिला छोरा जन्मेको दिन्छ अनि त्यो छोरा जन्मेको चिठी दिँदाखेरि त ऊ त छोरा जन्म्यो भने उसलाई एकदम खुसी हुन्छ क्या ओहो म बा भने भनेर म बा बने भनेर यति खुसी भएर चाहिँ होइन ऊ त एकदमै त्यो आफू खुसी भएको त्यहाँ त्यो सीमा हुन्छ नि जुन होइन एकदमै खुसी भएर त्यो त ढङ्ग परेर आमाका धौरी जान्छ क्या
अनि आमा कहाँ गएर आमालाई भन्छ आमा होइन म त बा भने भने उसले एकदम आफ्नो खुसी व्यक्त गर्दाखेरि अनि आमाले भन्छ कि बा म जन्मिँदाखेरि पनि यत्तिकै खुसी हुनुभएको थियो आमा भनेर सोद्धाखेरि अनि आमाले भन्छ आमालाई त कति पीडा नि हो आफ्नो सिनेमालाई त्यस्तो जेलमा राखेर चाहिँ कति दुःख दिइराखेको छ उसलाई त कति उसलाई त होइन यस्तो समातिर गालामा नै झमझम पिट्नु मन लाग्यो होला होइन अब हुन्छ नि त्यस त्यति धेरै माया गरेर त्यति धेरै चाहिँ उसलाई एकदमै स्याहार सुसार गरेर राखेको छोराले बालाई अहिले त्यस्तो जेलमा राखेर चाहिँ आमालाई कति पिडा होला होइन आफ्नो आफ्नो श्रीमानलाई चाहिँ जेलमा राखेर त्यस्तरी राखिराखेको छ अनि उसले चाहिँ आमालाई त्यति धेरै रिस उठ्यो भने अब यसले कतै मलाई पनि अब त्यसरी नै पो राख्छ कि अब त्यसरी नै पो मारिदिन्छ कि भनेर आमालाई त्यो त्यो पनि चिन्ता छ होइन किनकि सबै व्यक्तिलाई कोही पनि प्राणी त्यस्तो छैन जुन प्राणी चाहिँ मरण भएदेखि नडराएको होस् होइन हामी बाटोमा हिँड्दाखेरि नि कुकुरलाई हेर्नु न गाली गऱ्यो भने के गर्छ उसले मलाई यसले मलाई मार्न आएको कुट्न आएको के हो कि भन्ने उसले पनि हामीलाई पनि झम्किन्छ नि आफ्नो सुरक्षा त गर्नु पऱ्यो नि होइन त्यस कारणले गरेर आमालाई त्यति धेरै रिस उठ्यो भने उसले एउटा मात्रै कुरा भन्छ के कुरा भन्छ त भन्दाखेरि उसको बच्चा बेलामा उसको औँलामा चाहिँ मुटुमुटुकै आउँछ होइन औँलामा अनि पिलो अनि त्यो खटिरा चाहिँ कस्तो हुन्छ त्यो आएर उसको औँला एकदमै धनक धनक छ नि त्यो जस्तो कि त्यसलाई कसरी एकदमै त्यो एकदमै धनक धनक खा भएर होइन त्यो उसले चाहिँ सहन सक्दैन के त्यो अनि ऊ एकदमै रुन्छ अनि रोएर रोएर पछि उसलाई अनि राजाकोमा लैजान्छ होइन उसको बुवा भयो नि है अनि बुवा कहाँ लैजाँदाखेरि राजा त कहाँ बसिराखेको हुन्छ भन्दाखेरि राजा त अब जहिले जनताहरूको सेवा गर्नुपर्ने व्यक्ति ऊ त पुरा मिटिङमा बसिराखेको हुन्छ होइन अनि त्यसो त्यहाँ लगेर अनि उसलाई खुरुक राजाको काखमा राखिदिन्छ अनि त्यो राखिदिइसकेपछि अनि त्यो बच्चाले चाहिँ आफ्नो औँला उसको बुवाको मुखमा राखिदिन्छ कि अनि त्यो राखे त्यो मुखमा राखेपछि त त्यो त्यो मुखको जुन टाटोले गरेर त्यो घाउ मुखमै फुट्छ अनि मुखमै फुटेपछि त्यसबाट त के निस्क्यो पिप निस्क्यो होइन त्यो पिप मात्रै निस्किन्छ त्यहाँ रगत पनि आउँछ होइन अनि त्यो पिप निस्किएपछि त अनि त्यो बच्चा बल्ल त्यो जुन पहिला दुखाइराखेको थियो त्यो कम भयो अनि त्यो त त्यहीँ सुत्यो अनि सुतेपछि अब त्यो औँला निकालिदियो भने के हुन्छ फेरि रुन्छ फेरि दुःख दिन्छ भनेर त्यो पिप त्यो त्यहाँबाट आउने त्यो जुन मैला रगतहरू छ होइन त्यो सबै उसले राजाले चाहिँ निलेर त्यो बच्चा चाहिँ त्यहीँ सुताइराख्छ अनि यतिसम्म चाहिँ तिम्रो बुवाले तिमीलाई चाहिँ होइन माया गरेर राखेको थियो भनेर भन्दाखेरि ऊ त ल मेरो बुवालाई अहिले नै छोडिदेऊ भन्छ नि भन्दाखेरि त उसले के गर्छ के भयो अब मर्यो मर्यो भनेर चिठी दिन्छ अब त्यहाँदेखि उसको निन हरायो भोक पनि हरायो मलाई त्यति धेरै माया गरेको मेरो बालाई मेरो होइन त्यस्तो जनताको चाहिँ प्रिय राजा अब जनताको त्यति प्रिय हुने व्यक्तिले आफ्नो सन्तानलाई खुसीसँग राख्न सक्दैन त होइन त्यस्तो राम्रो व्यक्तिलाई मैले चाहिँ के गरेँ यसरी दुःख दिएर मारेँ भनेर उसलाई त्यहाँदेखि चाहिँ उसको निन पनि हरायो भोक पनि हरायो अब न राति राम्रोसँग सुत्न सक्छ न दिउँसो चाहिँ राम्रोसँग खान सक्छ होइन त्यसरी चाहिँ ऊ चाहिँ एकदमै छटपटे अनि ऊ अर्को एउटा छटपिट छटपटिनेको अर्को पनि एउटा कारण के त भन्दाखेरि मेरो पनि को जन्मियो छोरा जन्मियो मैले जे जे सिकाएँ त्यही त्यही त कसले गर्छ अब मेरो छोराले गर्छ होइन
त्यो त्यो भएदेखि पनि उसलाई के लाग्यो डर लाग्यो होइन त्यस कारण गरेर यस्तो काम जुन कामले चाहिँ आफ्नो आफू सबैभन्दा ल उसको बुवालाई त दुःख दियो आफू आफू सुखसँग बस्न सक्यो सकेन नि म आफूलाई पनि के भयो दुःख भयो अझै त्यो पनि यति दुःख भयो कि होइन जुन चाहिँ उसले त्यो कल्पना पनि गर्न सक्दैन उसले के सोचेर चाहिँ आफ्नो बुवालाई मारेको थियो तर अब के भयो कुनै त्यो उसले उसले अब अब पाउने अबको जीवन चाहिँ उसले सुखसँग चाहिँ जीवन जिउन सकेन अनि रात पनि दिनमा पनि उता राति राति निन्द्रै लाग्दैन उता कोसीमा गएर बस्छन् किनकि निन्द्रै लाग्दैन उसलाई अनि कोसीमा जान्छ बस्छ होइन उसको त्यसरी नै दिन बिताउँछ उसले अनि त्यसो गर्दा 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 अनि पछि चाहिँ ऊ होइन भगवान् बुद्धको उपदेश सुन्नलाई होइन भगवान् बुद्धको शिष्यसँग सल्लाह गरेर भगवान् बुद्ध कहाँ गएर भगवान् बुद्धको उपदेश सुनेर होइन अनि उसले चाहिँ बुद्ध शासनको लागि काम गरेको छ होइन प्रथम सङ्घना अजाशत्रुकै चाहिँ संरक्षकमा चाहिँ गरेको थियो होइन त्यस कारणले गरेर हामीले राम्रो काम गर्छौँ होइन नराम्रो काम गर्छौँ त्यसको प्रतिफल त कसलाई आउँदो रहेछ आफैले नै आउँदो रहेछ होइन अनि त्यस कारणले गरेर हामी जीवनमा जति पनि काम गर्छौँ चाहे त्यो राम्रो गर या नराम्रो गर होइन त्यो सबै सोचेर विचार गरेर मात्रै गर्नुपर्छ होइन त्यो सोचेर विचार गरेर गऱ्यो भने त्यसको फल पनि हामीलाई त्यही अनुसारको आउँछ भन्दै आजको यो धर्म देशना यहीँ टुङ्गाउँछु भौट सब मङ्गल मा काजीलाल ए बा काजीलाल मा तरिमाया या नाम धर्म पूजा दाता कमला श्रेष्ठ उहाँहरू काजीलाल र तरिमाया उपासिकालाई यस पूजा धर्म पूजाको होइन यस पुण्यको प्रभावले नपुगेको पुगे जाओस् होइन मगा मजा पुरे जिम्मा दया पुण्यहरू मैले गर्ने अनि त्यसपछि चाहिँ अब हामी बिहारमा बिहारमा आयो होइन दान गऱ्यौँ धर्म उपदेश सुन्यौँ होइन दानशील भावना चाहिँ पुरा गरेको यस पुण्यको प्रभावले हामीहरूलाई पनि सुखी होस् निरोगी होस् होइन त्यस्तै गरेर हामीलाई बिहारसम्म पठाउनु हुने हाम्रो परिवारहरू उहाँहरूलाई पनि यस पुण्यको प्रभावले कल्याण होस् त्यस्तै गरेर हामीलाई हाम्रो हामीलाई रक्षा गरिराख्ने होइन त्यो देवदेवताहरूदेखि लिएर सम्पूर्ण प्राणीहरूको हित होस् कल्याण होस् मङ्गल होस् भन्दै हामी पुण्य अनुमोदन गरौँ साधु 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 इरन्नो यादिनो होडो सुखिदा हुन्दुन्यादयो एठा ओढा सम्मी सम्पदं पुण्य सम्पदं सेवा अनुमोदन्दो सब सम्पति सिद्धिया एठा ओढा सम्मी सम्पदं पुण्य सम्पदं सबे सथा अनुमोदन्दो सब सम्पति सिद्धिया एठा ओढा सम्मी सबे अनुमोदन्दो सब सम्पति सिद्धिया साधु साधु साधु
यो भिडियो यहाँहरुलाई कस्तो लाग्यो? यदि मन परेको हो भने लाइक गर्नु होला अनि सब्स्क्राइब गर्नु होला। सब्स्क्राइब गर्नु भइसकेपछि सँगैको घण्टी पनि दबाउनु होला। यसरी सब्स्क्राइब गर्ने र घण्टी दबाउने काम मोबाइलबाट पनि गर्न सक्नुहुनेछ। मोबाइलमा पनि सब्स्क्राइब गर्नु होला अनि घण्टी दबाउनु होला। यसरी सब्स्क्राइब र घण्टी दबाउनु भएपछि धर्मकीर्तिको युट्युब च्यानलमा जति पनि भिडियो अपलोड हुन्छ सबैको नोटिफिकेसन यहाँहरूलाई आउनेछ। भवतु सब मङ्गलम्। साधु साधु साधु।